सतगुरु चरण को करु धनी सो प्रेम प्रणाम। अशुभ हरिण मंगल करणा धनी श्री देव चंद्र जिना। श्री प्राणीनाथ निज मूलपति श्री मेहराज शुभ नाम। तेज कुंवारी श्यामा युगल को पल पल करो प्रणाम। चर्चा प्रारंभ होत है सुनो साथ चित्त दे। भज राज श्याम श्री प्राणनाथ सखी जीवन हमारो। श्री महामति कहे सुनो साथ भया चर्चा का वक्त। अब तुम सुनियो चित दे लाला आए बैठे न तकता। लाला आए बैठे न तकता। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री अक्षरातीत धाम धनी राजसिमल जी, राजसिमल जी का अति लाडला अति प्यारा आत्म संबंधी सुंदर साथ सद्धर्म प्रेमी धर्म अनुरागी जति पनि आज यो फेसबुक यानी यो जुम लाइभ मार्फत जोडिएर यो श्रीमुख वाणी वितक चर्चालाई श्रावण गर्ने हेतुले जति पनि आज हजुरहरू जोडिनु भएको छ समस्त हजुरहरूको कोमल चरण कमल प्रेम प्रणाम। आउनुहोस् यो हाम्रो आज 20औं दिनको पावन बैठकमा हामी एकट्ठा भइसकेका छौं र हामी आनन्दपूर्वक यो ब्रह्मवाणीको रसपान हामी गर्नेछौं। आफ्नो सुरतालाई उस अखण्ड परमधाम मूल मिलाव राज्यको चरण कमलमा यो सुरतालाई पुर्याउँदै उपरमाथि चढाउँदै यो हामी सारा दुनिया फानी दुनियाको सम्पूर्ण कुरोलाई हामी बिर्सँदै करिब 1.5 घण्टाको समय हामी यो आध्यात्मिक क्षेत्रमा कुर्बान गर्नका हेतु हामी यहाँ जम्मा भइसकेका छौं। आउनुहोस् हामी लगातार रूपमा यो महिनौं दिनसम्म चल्ने यो वितक चर्चा जुन हामी आज 20औं दिनमा प्रवेश गरेका छौं, यस अन्तर्गत हामीले हिजो मात्रै जो 12 मोमिनहरूले विभिन्न युक्तिद्वारा औरंगजेब बादशाहको सम्म त्यो सन्देशलाई पुर्याउनको लागि आफ्नो जान समेत हटेली यानी पेटमा राखेर आफ्नो प्राणलाई पनि आहुति दिने हेतुले प्रवाह नगरिकन जगत जीवनको केही पनि प्रवाह नराखिकन एक धाम धनीलाई हृदयमा विराजमान गर्दै कुर्बानीको नाममा उहाँहरूले अक्षरातीत धाम धनीको जाहेर गर्नका हेतु जो औरंगजेब बादशाह सुल्तानको दरबारमा पुग्नु भएको छ। तब पूछा सुल्तान ने है तुम पे किताब तब इन यारो गया हम मगावे सिताब। जब त्यहाँ पुगेर चाहिँ औरंगजेब बादशाहलाई चाहिँ सनन्द गाउन थाले 12 मोमिनले। 12 मोमिनको नाम मैले हिजो भनेको थिएँ, आज म दोहोर्याउँदिन। र उहाँहरूले जब सनन्द गाउन थाल्नुभयो तब औरंगजेब बादशाह बाहिर चबुतरामा आएर बरन्डामा आएर मोमिनहरूको तर्फ एकौरो हेर्नुहुन्छ र आशालाई 3 चोटी चुम्नुहुन्छ। त्यो सनन्द गाएको सुन्दाखेरि उलाई कता कता भित्र छुँदा त छ, तर रहम कर यी खुदाका बन्देहरू माथि भनेर उसले आशा 3 चोटी चुम्छ र भन्छ अब म तिमीहरूलाई कसरी विश्वास गरौँ। केवल 2टा तन मात्रै यहाँ हिन्दूको छ, अरु 2टा तन मात्रै मुस्लिमको छ, अरु बाँकी 10 त हिन्दू छन्। यहाँ काजीहरूले त पहिले इन्कार गरे, सब खडा छन् एकदम अगाडि। आजसम्म त्यो दरबारमा त्यसरी जाने हिम्मत कसैले गरेकै थिएन जो 12 मोमिनले आज गर्दैछन्।
तब त्यहाँ औरङ्गजेब बादशाहलाई सोध्न लाग्नुभयो कि तिमीहरूसँग कुनै किताब छ त्यस्तो, ताकि म त्यसलाई हेर्न सकूँ र त्यहाँबाट पनि म यकिन गर्न सक्छु भनेर भन्दा के भन्नुहुन्छ त भन्दा, तब इन यारो कया हम मगावे किताब, अहिले त हजुर हामीसँग त्यो किताब छैन, अवस्थित छैन, तर हामी तुरुन्तै मगाउँछौँ, तुरुन्तै मगाएर हजुरको हात लगाउँछौँ। फिर सुल्तानले कया कछु मांग तब तुम, कया मांगे दिन मोहम्मदी और न चाहे हम। तब पनि बार बार सुल्तानले मेरो दरबारमा आउनेवालाहरू खाली हात कहिले जाँदैनन् र तिमीहरू त खुदाका बन्दै मौमिन हो भनेर दावा गर्दैछौ, त्यसर्थ केही माग, म तिमीहरूलाई केही दिन्छु माग भनेर बार बार पटक पटक भनिरहनु भएको छ औरङ्गजेब बादशाहले। त अब के भन्नुहुन्छ मौमिन पनि, कया मागे दिन मोहम्मदी और न चाहे हम, बिल्कुल यो फानी दुनियाँको हामी केही पनि चाहँदैनौँ, हामी दिन मोहम्मदी दिनलाई अक्षराती दान धनी इमाम मेहदीको उहाँको जाहेर गर्ने कुरोलाई हामी यहाँ त्यही माग छ हाम्रो, अरू बिल्कुल केही पनि छैन। मोमिन बोले अपने जोश में डर दिल भया सुल्तान और दूर खड़े सब कांपत सुन बकत कलाम दरमियान। जब कलाम गाउन थाले 12 मोमिनले बिना मोहम्मद ला इलाहा इल्लल्लाह मोहम्मद रसूल अल्लाह, बिना एक मोहम्मद भन्ने जब त्यो सनदले गाउन थाले, त्यतिखेर चाहिँ एकदम त्यहाँका ती शरीयतका काजीहरू डरले काप्न थाले भने मोमिन बोले आफ्नै जोश में डर दिल भया सुल्तान, सुल्तानको पनि दिलमा कता कता डर लाग्यो भनी छेउमा खडा भएका काजीहरू काम्न थाले। त्यति जोशमा त्यति होशमा चाहिँ मोमिनहरू एकदम सनन्द गाउन थाले। तब मोमिन दुदले भए आया गुर्ज दरबार, किन्ने कया कोतवालको सुनो यह विचार। यिनीहरू अर्कै विचारले पनि यहाँ दरबारमा आएका हुन सक्छन् भेष धारण गरेर, किनभने मुस्लिमको सबैले भेष धारण गरेर गएका छन्, ताकि हिन्दूको भेषमा त राजाले हेर्नै चाहँदैन भने यिनीहरू अर्कै कारणले पनि गएर यानी अर्कै विचारले यहाँ आएका हुन सक्छन्। यो हामीले सुनो यह विचार, यसलाई पुरा विचार गर्नुपर्छ भनेर कोतवालले भन्न थाले। अब तब सो आज दिन लो ऐसा सकत ना बोलिया कोई, सुल्तान के मुंह पर ऐसा ऐसा मजाल न कहूँ कोई। आज दिनसम्म यस्तो हिम्मत गरेर सुल्तानको अगाडि कसैले पनि बोल्न सकेको थिएन, ताकि यिनीहरू यसरी आज बोलिरहेका छन्। ताकि शाहजहानले पनि आज दिनसम्म राजा जुन शाहजहान औरङ्गजेब बादशाहको पिताजी हुनुहुन्थ्यो शाहजहान, उहाँको कार्यकाल अवधिमा पनि यसरी हिम्मत लिएर कसैले पनि बोलेको थिएन भन्ने हुनुहुन्छ। इन बातें करते करते कोई न आया दृष्ट, इनकी बात सुनते काँपत सारी सृष्टि। अब श्रेष्ठ अब यसरी उहाँहरूको त्यो गायनलाई सुनेर कसैको पनि दृष्टि, कसैको पनि दिल दिमाग, किनभने दिल र दिमाग ती मुस्लिमहरूको मा छाप लागेको छ, बन्द छ तिनीहरूको। त्यसैले गर्दा कसैको पनि होस खोलेन, त्यहाँ कसैले पनि सुन्नेवाला छैनन्। इनकी बात सुन्थे काँपत सारी सृष्टि, तर ती मोमिनको जुन कलाम छ, उनीहरूले जुन गाइरहेका छन्, त्यो सुन्ने बित्तिकै सारा सृष्टि काँप्न थाल्यो। सारा यज्ञ कीर्तन गर्दा जति पनि खडा थिए त्यहाँ मानवहरू ती सबै काँप्न थाले। सारा काँपत सारी सृष्टि, त्यति शब्दमा ताकत छ। ओ तो कहाँ पीछा फिरा, इशारत भए साध सिद्धि पौलाद, तुम इति बात सुनियो कुछ देखो बुनियाद। त्यति भनेर औरङ्गजेब बादशाहले एकदम सिद्धि पौलादलाई इशारा गर्यो, जो त्यहाँ प्रशासकको मेन मान्छे थियो, हाकिम थियो। उसलाई इशारा गरेर औरङ्गजेब बादशाह भित्र जानुभयो आफ्नो दरबारमा। तब सिद्धि पौलादले एक गर्दै 12 मोमिनलाई आफ्नो भित्र नजरबन्दमा यानी जेलमा लान्छन्। इनकी निके राखियो खाने पीने की खिजमत, दिल गरी होने न पावे मै सुम्पे तुमको इत। भन्न त राम्रो भनेको थियो नि बादशाहले, के भन्दै हुनुहुन्छ, इनके निके राखियो, यिनलाई राम्रो सम्मानपूर्वक राख्नु। खाने पीने की खिजमत, उनीहरूलाई खाना पिना एकदम चोरी चकारी जो अरू कैदीले खाने जस्तो होइन, यिनीहरूलाई खाना पिना पनि एकदम राम्रो खालको खाना पिना खुवाउनु, यिनीहरूलाई जस्तो खान्छन् यिनीहरूले
किसिमत जस्तो उहाँहरूले खाना चाहन्छन् त्यस्तै खालको खानापिना दिनु, दिलदार हुन नपाओ, यिनीहरूको दिल नदुखाउनु कहिले पनि भनेर बादशाहले भनेर मै सुम्पी तुमकै म तिमीलाई सुम्पिँदछु यहाँ यी 12 मोमिनलाई, यिनीहरूलाई राम्रो खानापिना दिनु र यिनीहरूको दिल नदुखाउनु भनेर बादशाहले भन्नुभयो र भित्र जानुभयो र त्यहाँका अब सिद्धि पौलादले सब मोमिनलाई पक्रेर भित्र लानुहुन्छ। इन समय दिल्ली मिले घर घर पड़ी खड़बड़, जिनके घर के संग थे तिनी भया बड़ा डेर। अब यो खबर सारा दिल्लीमा खबर एकदम शोर मच्यो, सबले घर घरमा सुने। 12 मोमिनहरू आए अरे र औरंगजेब बादशाहको दरबारमा फरिदी लिएर त उनीहरूलाई सबैलाई पक्रेर जेलमा हाल्यो अरे भन्ने बित्तिकै अब 12 मोमिनका हाल सुनने बित्तिकै सबैजना घर घरमा सुने। दयाराम के घर में बड़ा जो हुआ शोर, दयाराम के बदले हम पहुंचे। और दयाराम जो दिल्ली को हुनुहुन्थ्यो, जसले किताब लिएर आउनुभएको थियो, उहाँको घरमा त पुरा ठुलो शोर मच्यो। ताकि अब दयारामको सट्टामा अर्को कोही पठाउनु पर्यो, दयारामलाई त्यहाँबाट निकाल्नु पर्यो, अब मर्ने भए त भनेर चाहिँ त्यस्तो विचार गरे परिवारले। अब खाने पीने की बात जो पूछाई कतवाल, इन समय मोमिन पर विचारिया करे परियान आपस में। अब के भनिन्छ परियान सोध्दै हुनुहुन्छ, खाना पिना अब बेलुका भयो है, अब यहाँ 2टा छन् हाम्रा, तिमीहरू त देशी खानै खान्छौ होला नि त मुस्लिम भाइहरू, बाँकी अरू 10 जना त तिमीहरूको खाना अलगै होला भन्दा 10 तन के लिए के किए जो तन बराबर, समझा को समय मिले तो जाहिर हुई खबर। बोले से प्राणनाथ प्यारे की जय। किनभने हामी जति पनि 12 मोमिन छौं, हामीलाई एकै किसिमको खाना खान्छौं हामी, ताकि यहाँ 2 जना बेग्लै 10 जना बेग्लै होइन भन्ने हुन्छ। त्यसले गर्दा 10 तन को लिए के किए 2 तन बराबर, यी 2 जना र 10 जना बराबरी सबै 12 जना हामी एकै किसिमको खान्छौं। तर उनीहरूले भन्दै थिए कि काजीले 2 जना त मुस्लिम हो, देशी खाना खान्छौ नि भनेर। एक खबर सुनी काजी के दिन दूसरे शेख इस्लाम, तब बुलाया अदालत में पूछी बात तमाम। अब त्यो त्यतिखेर चाहिँ बिल्कुल एकदम रातभर प्रतारित गर्यो, रातभर कुट्यो, छरीले एकदम मुखमा शरीर भरि एकदम यातना दियो। तर मोमिनहरू बिल्कुल कहिले पनि रोएनन्। उनीहरू दुःख दर्द उनीहरूलाई भयो, तर उनीहरू कहिल्यै रोएनन्। कहिले उनीहरूले एक खुदाको चरण कमलमा, राज्य महाराजको चरण कमलमा आफ्नो सुर्तालाई, आफ्नो तनलाई पुर्याउँदै, राज्य महाराज यो मुसिबत हामी माथि आइरहेछ, हजुर हाम्रो शिरमा खडा हुनुहुन्छ भनेर कहिल्यै पनि उनीहरू विचलित बेहाल हुनु भएन। र अब त्यहाँबाट अदालतमा भोलिपल्ट बोलाइन्छ। एक खबर काजी ने दिन दूसरे शेख इस्लाम, तब बुलाया अदालत में पूछी बात तमाम। भोलिपल्ट अदालतमा बोलाएर सबै कुराहरू सुन्नमा आयो, सबै कुराहरू सोधियो। त्यहाँ अब कहाँबाट आएको, के आदि इत्यादि, तिमीहरूको मकसद के हो, तिमीहरू कुन कारणले यहाँ आइरहेको छौ, तिमीहरू कसले पठायो तिमीहरूलाई, आदि इत्यादि सम्पूर्ण तिमीहरूसँग के छ हकीकत भन्ने कुरा सारा कुरो यहाँ अब सोधिँदैछ। काफरों ने सुल्तान को एक ल्याए बीच ईमान में, तुमको ऐसा न चाहिए जो रूबरू बात सुनो काना। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। किनभने काफरों ने सुल्तान को सम्पूर्ण कुरो चाहिँ त्यहाँ बादशाहका दरबारीहरूले छिपाउन चाहन्थे। उनीहरूले कहिले पनि इमान ल्याएन, यो कुरो राजा बादशाहले थाहा नपाओस् भनेर पुरा तुमको ऐसा न चाहिए जो रूबरू बात गरेस् काम, किनभने तिमीहरू हाम्रो बादशाहसँग रूबरू आम्ने सामने भएर बात गर्न तिमीहरूलाई मिल्दैन भनेर राजालाई पनि पहिले भने उनीहरूले। तर अहिले पनि मोमिनहरूलाई भनिरहेका छन्, ताकि क्या जाने किसी फंदा पर भेजे हुए दुश्मन, तुम तीसरे बात क्यों करे रूबरू अपने तन। राजालाई पनि उनले सम्झाए कि अब राजाले त त्यति सुनेपछि राजाको मनमा त बेहाल भयो औरंगजेब बादशाहको। त्यसो भएपछि यिनीहरू अर्कै हिसाब किताबले क्या जाने किसी फंदा पर भेजे हुए दुश्मन, यिनीहरूलाई दुश्मनले पनि कुनै हिसाब किताबले पठाएको हुन सक्छ। त्यसले गर्दा तुम 300 बातें क्यों करो रूबरू अपने तन, रूबरू आम्ने सामने भएर हजुरले किन बात गर्न सक्नुहुन्छ, यहाँ केही पनि घटना घट्न सक्छ। त्यसले गर्दा होशियार हुनु, सावधानी हुनु, यहाँ
आवश्यक छ भनेर मन्त्रीहरूले राजालाई पनि पुरा एकदम शिखाबन्दी रहेको अवस्था छ। जो शाहजहां को अमल में कोई ऐसा लियावे तूफान तो तभी मारे गर्दन और बात न सुने कान। शाहजहां औरंगजेब बादशाहको पिताजी शाहजहांको अमलमा उहाँको कार्यकाल अवधिमा चाहिँ जसले पनि यस्तो तुफान ल्याउँथ्यो, जसले पनि यस्तो हकीकत गर्ने हिम्मत गर्थ्यो त्यसको तो तभी मारे गर्दन और बात न सुने कान। तुरन्त त्यसको गर्दन उडादी जाती थी, उसको तो गर्दन त्यतिकै उडाइन्थ्यो। तर यहाँ आज सावधानी अप्नाइरहनु पर्ने अवस्था भएको छ। त्यसले गर्दा रूबरू आम्ने सामने बात गर्न मिल्दैन हे राजा भनेर भन्दै हुनुहुन्छ दरबारीहरूले। तब शेख इस्लाम सो जब हुआ मजबूर तब 300 कई देव जवाब कर सहुर। बोले श्री प्राणनाथ प्यारे की जय। अब सम्पूर्ण कुरो एक एक गर्दै मुमिनलाई त्यहाँ भोलिपल्ट सोधिँदैछ। सोधेपछि अब हामी त पैगम्बर हौं कि जो खुदा और रसूल पर लियाया हुए ईमान ता पर कसला पहुंचता सुनो कलममा कान। जो खुदाको बन्देहरू, परमात्माका भक्तहरू, खुदाका बन्देहरू जो खुदापट्टि ईमान ल्याउँछन् र कलाम गाउँछन्, उनीहरूमा यस्तो कसाला, यस्तो दुविधा, यस्तो उनीहरूपट्टि यस्तो प्रताडित गर्ने, यातना गर्ने के यो तिमीहरूको कुरानमा लेखेको छ भनेर 12 मुमिनले भने। अब ना हम काऊ का धन लिया ना कछु किया छिनारा, चोरी भी हम न गए तो तुम ऐसा किया क्यों खुआरा। अब त्यहाँ न हामीले चोरी गरेका छौं, न कसैको धन हडपेका छौं, न कसैलाई हामीले छक्याएका छौं, न कसैलाई हामीले कुनै पनि किसिमले दुःख पुर्याएका छौं। आज हामीमाथि किन यस्तो प्रताडित गर्नुभयो, आज हामीमाथि किन यस्तो दुःख, हामीमाथि यस्तो यातना किन भइरहेको छ भनेर मुमिनहरू अब बोले। हम न सोबत करे सुल्तान की ना जाए उनके घर, हम रहेंगे तुम पे सुनो तुम खबर। सुन के काजी रोइया हमारे पैगम्बर का नाम। ओहो, यिनीहरूले त हाम्रो पैगम्बरको नाम लिँदाखेरि हामीलाई यस्तो यातना भनेपछि हो हाम्रो पैगम्बर भन्दैछन् यिनीहरूले भनेपछि यिनीहरूले पैगम्बरप्रति मोहम्मद साहेबप्रति ईमान ल्याउने खुदाका बन्देहरू हुन् यिनीहरू भनेर अब त्यहाँको अब त्यो काजीले शेख इस्लाम रोयो। सुन के काजी रोइया हमारे पैगम्बर का नाम तब हासिल करके लगाए नेक काम। अब यिनीहरूको केही यिनीहरूसँग बुझ्नुपर्छ भनेर चाहिँ उनीहरूले शेख इस्लामले चाहिँ अब सोच्यो, दिलमा रोयो ऊ बिचारा। त्यसले गर्दाखेरि हाम्रा सोबत गरे सुल्तान कि अब हामी सुल्तानको सोबतसँग पनि हामी बात गर्दैनौं र ना जाए उनके घर, न हामी उनको घरै जान्छौं। हम रहेंगे तुम पे, हामी त अब हजुरहरूसँग रहन्छौं, हजुरसँग रहेर हामी अब सुनो तुम खबर, हामी हजुरको पासमा रहन्छौं। अब त्यसले गर्दाखेरि हाम्रो सन्देशहरू एकदम भावपूर्ण कान खोलेर सुनि बक्सियोस् हे काजी भनेर भन्दै हुनुहुन्छ इस्लामलाई, शेख इस्लामलाई। इन्ना हिन्जुल्ला सूरत पीछे तिनके मायानी बताई दिए तिनको राजी हुआ जान पनि। अब इन्ना इन्जुल्ना भन्ने जुन कुरानमा इन्ना आतेना सूरत इन्जुल्ना भन्ने जुन स्पष्टीकरण सम्पूर्ण थियो काजीहरूले जुन सुनेकै थिएनन् आजसम्म। परमधामको 7 घाट जमुनाजी जो इमाम मेहदी सारा कुरानमा लेखेको थियो, तर त्यो कुरोहरू उनीहरूले थाहा पाएका थिएनन्। त्यसको स्पष्टीकरण चाहिँ दिनुभयो अब त्यो 12 मुमिनले। तब उनले सुल्तान सो कराई ए अर्ज इनकी खिदमत मै करो सुनो मेरी गर्ज। बोलो सुल्तान प्यारे की जय। अब प्रार्थना गर्नुभयो कि अब हाम्रो यो प्रार्थना छ, कृपया यसलाई स्वीकार गर्नुहोस्, हजुरले बसेर सुन्ने काम गर्नुहोस् हे सुल्तान काजी भनेर हामी प्रार्थना गर्छौं हजुरको चरणमा कि हामी हजुरको सेवा गर्न चाहन्छौं। चरणमा बसेर हामी रूबरू हजुरसँग बात गर्छौं, न कि हामी राजाकोसँग हामी बस्दैनौं, अहिले हजुरसँग बस्छौं भनेर भन्दै हुनुहुन्छ। तबै हुकुम हुआ ले जाओ अपने पास इनकी खिदमत की जे दिल से छुटी आशा। तब राजालाई सोधेर सुल्तानलाई गएर सोध्नु भयो काजीले, अब यो मुमिनलाई म मेरो घर लान्छु भनेर भनेपछि राजाले लैजाऊ भन्नुभयो। औरंगजेब बादशाहले ठिकै छ लगेर राम्रो राख्नु भनेर हुकुम गरे पछाडि 12 मुमिन अब उहाँको घर जानुहुन्छ।
बोलो श्री प्राणनाथ प्यारे की जय। भाई काजी के घर गए, जोश जोर हुआ बदल को, तिनका जबुर देख के भाग अपने घर में। अब त्यहाँ जब भाइ काजीको घरमा जानुभयो जय बाह्र मोमिन, अब त्यहाँ शेख बदलले चाहिँ पुरा कुरानको आयत गाएको सुन्दाखेरि ती काजीको भाइ त डरले भागेछन्। काजीका जो भाइ थिए त्यहाँ रहन्थे ती त डरले भागे। त्यो कलामको आयतहरू सुनेर, कुरानको आयतहरू शेख बदलले गाएको सुनेर डरले थरथर कामेर भागे। तेरे दिन तीसरे किए बुलावने आपने पास, दई किताब एक हादिस हो जिनमें मजबूर खास। अब तेस्रा दिनमा फेरि आफ्नो साथमा बोलाएर चाहिँ हादिसाको कुरान हादिसाको चाहिँ अब त्यसको के लेखेको छ त्यहाँ सम्पूर्ण कुरोहरू त्यहाँ अब एक आपसमा काजीसँग वार्ता हुन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। चर्चा सुरु भयो अब त्यहाँ। तब काजी ने कहने लगा, एक किताब बनाए तुम्हारी हकीकत सब लिखी ये जो पढ़ता है हम। काजीले के भनेको भन्दा, ओहो यो किताब त तिम्रो आफै मनगढ लेखेको होला, अब यो हकीकतलाई चाहिँ अब मैले सुन्नु भन्दाखेरि तब जवाब दिया मोमिन ने, ए हमसे ना होए, हम तो स्याने बहुत क्यों ना विचारे सोए। यो हामीले लेखेकै होइन, यो त एकदम यो अक्षराती धाम धनी हाम्रो श्रीजी साहेबको मुखारबिन्दबाट अवतरित भएको बाणी हो। त्यसले गर्दा यो एकदम हामीले लेखेको होइन, यसलाई सुन। यसलाई त हामीले हम उर्दू बाजार से ले आए, खा दिए दे ये बैठे है जाहिर जरा पूछे उनसे। यो जुन कलाम छ अब तफसिर हुसैन, यो हामीले उर्दू बजारबाट यसलाई किनेर ल्याएको हो। ओ हजुरले यसको बारेमा बुझ्न सक्नुहुन्छ भनेर भन्छ। त्यो बैठे है हाजिर, अहिले पनि त्यो जहाँबाट किनेको छु त्यो ठाउँ अवस्थित छ, बेच्ने मान्छे पनि छ, जाए पुछो उनसे, तर सोध्नुहोस् उसलाई, हामीले किनेर ल्याएको होइन, यो हामीले मनगन्त लेखेको होइन भन्ने। किले का अंदर बैठे के सुनी सनंदे दोए, बिना एक मोहम्मद की नेक कहो दो जग की सोए। अब खिलवा त त्यहाँ सनन्दको चाहिँ दुईजना आम्ने सामनेमा बसेर बिना एक मोहम्मदको सनन्द सुन्न लाग्नु भयो। ताकि त्यहाँ अब दोजखको दुनियाँको यो दोजखमा जाने काजीले कहाँ त्यो सुन्न सक्थ्यो, उसमा त्यो सुन्ने हिम्मतै थिएन। बल्कि प्राणनाथ प्यारे की जय। सवाल एक शख्स से किया, तुमको एते दिन बीच दिन क्यों ना करी नमाज को ल्याए थे आकिना। बोलो श्री प्राणनाथ प्यारे की जय। अब त्यहाँ एकजनाले आएर एकजना काजी यानी मुल्लाले आएर के गरे भने, तिमीहरू त आफूलाई मुमिन हो भन्छौ, तर यहाँ तिमीहरूले नमाज गरेको त देख्दैनौ, दिनमा 5 बार नमाज गर्नुपर्छ, तिमीहरूले त त्यो त मैले गरेको देखिन। तिमीहरू कसरी चाहिँ अब आफूलाई खुदाका बन्दे हो भनेर तिमीहरू आफूलाई दावा गर्न सक्छौ भनेर यहाँ प्रश्न गरे। अब क्यों ना गरे नमाज को ल्याए थे आकिन, तिमीहरू एक यकिन किन ल्याउँदैन, नमाज पनि तिमीहरू गर्दैनौ, अदा गर्दैनौ भनेर भन्दै हुनुहुन्छ। जब जवाब दिया मोमिन दिया, हमारे नमाज का जाना होए, जो मतलब दुनिया वास्ते काम किया होए सोए। अब किनभने के भन्नुभयो मोमिनहरूले भने, हामी त नमाज, हाम्रो यो नमाज त कहिले बन्दै हुँदैन, ए बैठक ना कि जो बन्द, कहिले पनि हाम्रो यो नमाज बन्द हुँदैन। नमाज बन्द भएर कजा त्यसले गर्छ जो चाहिँ पुरा मायामा चुल्लोमा डुबेको हुन्छ, जसलाई खुदाको नाम लिने, खुदाको स्मरण गर्ने फुर्सद छैन, मायाको काममा आफूलाई बिल्कुल चुल्लोमा डुबाएको हुन्छ सारा दुनिया दिनभरि हो, त्यसलाई चाहिँ नमाज गर्न आवश्यक छ, हामीलाई छैन भन्ने हुन्छ। किनकि हामी त दिन रात हामी पानी पनि पिउँछौँ त खुदाको नाममा पिउँछौँ, हामी हावा लिन्छौँ, सास लिन्छौँ त हामी खुदाको नाममा लिन्छौँ, हामी जिन्छौँ त खुदाकै लागि। त्यसले गर्दा ए बैठक ना कीजियो भने हाम्रो त यो नमाज त कहिले बन्दै हुँदैन। बन्द हुन्छ तिनीहरूको लागि जो नमाज पढ्दैनन्, जो हरदम चिन्तन गर्दैनन्, हरदम खुदापट्टि आफ्नो सुर्तालाई केन्द्रित गर्दैनन्, तिनीहरूको लागि आवश्यक छ, हाम्रो लागि आवश्यक छैन। बोलो श्री प्राणनाथ प्यारे की जय। तब नमाज कजा होए, जो हम पकड़े मुर्दार, हम वास्ते तीन इस्लाम के काम गरे परवरदिगार। यहाँ त्यही कुरो भन्ने हुनुहुन्छ। तब हम कजा होए, हामी त्यतिखेर त्यो कजा यानी नमाजको काम हामी हर हमेशा गरिरहन्छौँ, तर दुनियाँवालाहरूले गर्दैन, उनीहरूलाई नमाज पढ्नुपर्छ। हामी त हम वास्ते दिन इस्लाम की,
हामी त इस्लामको हाम्रो निजानन्द स्वामीको अक्षराती धाम धनीको प्रति हर पल काम गरे परवरदिगार। हामी उहाँकै चरण कमलमा हमेशा आफूलाई हामी पुर्याइरहन्छौँ। त्यसले गर्दा हामीलाई त्यो आवश्यक छैन। बोलो श्री प्राणनाथ प्यारे की जय। लक्ष्मण भीम बैठके सुनाई एक सनंदे, इमाम के मिलाप की पर देखो ना हृदय अंध। अब लक्ष्मण र भीम भट्ट र लक्ष्मण सेठ यानी लालदास जी, स्वामी लालदास जीले चाहिँ अब सनन्द गाउन थाल्नु भयो। त्यही कि इमामको मिलापपट्टिको सनन्द गाउन थाल्नु भयो। जो कुरानको त्यो सनन्द गाउँदाखेरि पर देखेन हृदय अंध, अंकुरै थिएन। हृदयमा मोहर लागेको, दिल र दिमागमा मोहर लागेको छ, बन्द छ दुनियाँको विकार। त्यसले गर्दाखेरि मोमिन करे बन्दगी जो मारे अंदर के दुश्मन। बोले श्री प्राणनाथ प्यारे की जे म बार-बार भन्छु नि, मोमिनले बन्दगी गर्छन् किन? जो मारे अंदर के दुश्मन। भित्र कुन दुश्मन? काम, क्रोध, लोभ, मोह, द्वेष, ईर्ष्या। यो दुश्मनलाई मार्नको लागि, हर पल यहाँबाट हटाउनको लागि, स्थान नदिनको लागि मोमिन हर पल बन्दगी गर्नुहुन्छ। ताकि इन माया से, यो मायाबाट कहिले पनि कोही पनि अगाएको छैन। इन माया से कोही नअगाया चतुर्थ ठोड मुर्दार। त्यसले गर्दाखेरि यो पछाडि पनि यहाँ भन्नुहुन्छ, जुन जयराम कुञ्चरा भाइलाई पनि भन्नुभएको थियो। बोलो श्री प्राणनाथ प्यारे की जय। त्यसले गर्दा अंकुर नभएका कारणले गर्दाखेरि काजीले केही पनि सम्झिन सकेन। भला यहाँ इमामको मिलापको नमाज गाउँदै हुनुहुन्थ्यो लालदासजी र भीम भाइ, तर अंकुर थिएन बडा बिचाराको। जिनका अंकुर चिना भातका धनी मिले बिदती, जसको जुन अवस्था छ त्यही अनुसारले चाहिँ उसले त्यही मार्फत नि आफ्नो ग्रहण गर्न सक्छ। पर अब बात तुम छिपाओ जिन करो जाहिर पहचान, जब जाहिर होइंगे तब हम कदम गृह ले इमाम। के भने अब काजीले? अब यो कुरालाई यतिकै राख आफूमै, यसलाई जाहिर गर्न तिमीलाई मिल्दैन। अब यो आफै जाहिर हुन्छ। ताकि जब जाहिर होइंगे तब कदम गृह इमाम। जब यो कुरो आफै जाहिर हुन्छ, अहिले त इमाम विधि जाहिर हुने बेला भएको छैन, कियामतको दिन आउने बेला भएको छैन। यो राजाले सुन्नु हुँदैन। यो तिमीहरूको कुरो म विश्वास गर्दिन। यो आफै मनगणाउँदै तिमीहरूले भनिराख्नु। त्यसले गर्दा जब त्यो दिन आउँछ त्यतिखेर हामी इमान ल्याउन, अहिलेलाई तिमीहरूले यो आफैसँग राख। मोहम्मद गए मोमिनो एक काजी के घर की बीतक बात। अब कहो हादिए की जिन खबर सुनी विख्यात। अब मोहम्मद श्री लालदास यानी मोहम्मद श्री प्राणनाथ जी भन्नुहुन्छ यहाँ लालदासको अंदर विराजमान हुँदै कि अब यो चाहिँ काजीको घरको बितको, जुन 12 मोमिनलाई आफ्नो घरमा लगाएर काजीले राखेका थिए, उहाँको घरको बित गयो। अब उता म फेरि विस्तार किन जिन खबर सुनी विख्यात। अब अर्को उताको के घटनाक्रमहरू घट्छ त्यो सबै म विख्यात विवरण बताउँछु। मुलाकात सुल्तान की सुनी श्री राज ने जब, कान जी पहुंचा उसी दिन बहुत गुस्से हुए जवान। जब रात भरि त्यो सुल्तानले चाहिँ प्रताडित गर्यो, यातना दिएको कुरो खबर चाहिँ कानजी भाइले लगेर चाहिँ बार त्यहाँ नजरबन्दमा बसेका मोमिनहरूलाई पनि आउने, त्यहाँबाट खबर लिने के हुँदैछ भन्ने कुरो श्रीजी साहेबले पनि आफू त्यो अलग्गै रहे पनि त्यहाँ चाहिँ निगरानी राखिरहनुहुन्थ्यो। कान्छी भाइले आदर प्रदान खबर गरिरहनुहुन्छ। त्यसमा चाहिँ अब के हुन्छ त भन्दा, कान्छी भाइले यो कुरो लगेर सुनाएपछि श्रीजी साहेब साह्रै दुखी हुनुभयो। कान्छी पहुंचा उस दिन बहुत गुस्से हुए जब, सुनी श्री राज ने जब सुन्नुभयो, मोहम्मद श्री प्राणनाथ जीले यो कुरो सुन्नुभयो कि ताकि 12 मोमिनलाई यस्तो खालको यातना भयो, उनीहरूलाई दुःख भयो भन्ने बित्तिकै सुन्ने बित्तिकै साह्रै चाहिँ उहाँले दिल दुखाउनु भयो। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। अपने धनी जी श्री श्याम अपने बसा है निज धाम। अपने धनी जी श्री श्याम है निज धाम।
अपना धनी श्री श्याम श्याम अपना बसा है निज धाम। बोलो श्री प्राणनाथ प्यारे की जय। मैं भेजे मोमिन को दे अपना पैगाम, तो गुनाह बैठा इन पर कोई न बचावे इन काम। मैले मोमिनहरूलाई 12 मोमिनहरूलाई सच्चा धर्मको राह यानी पहिचान गराउन, इमामपेटीको पहिचान गराउन, जाहेर भएको पहिचान गराउन पठाएको थिएँ, न कि यिनीहरूलाई कुनै गुनाह, यिनीहरूलाई कुनै खराबी कामको लागि मैले पठाएको थिएन। त्यसले गर्दा त्यो गुनाह बैठे इन पर कोही न बचावे इन काम। अब यिनीहरूलाई, यो राजालाई, यो काजीहरूलाई, यी दरबारीहरूलाई अब कसैले पनि बचाउन सक्दैन। अब यिनीहरूको अन्त्यको दिन आयो भनेर श्रीजी साहब यहाँ भन्दै हुनुहुन्छ। जैसा मार्न पैगम्बर तैसा दिन के दोस्त, जाहिर होस् जहान में उसी ऊपर अफसोस। जसरी पैगम्बरलाई, जो खबर लिएर आउने पैगम्बर छन् उनीहरूलाई मार्नु र खुदाका बन्दे यी 12 मोमिनलाई मार्नु एउटै हो। 12 मोमिनलाई दिल दुख्दाखेरि खुदाको दिल दुख्छ, पैगम्बर मोहम्मद जो छ उसको दिल दुख्छ भने यी मोमिनलाई कष्ट दिनु, पुर्याउनु, खुदालाई कष्ट पुर्याउनु हो। त्यसले गर्दा श्रीजी साहेब साह्रै दुखी भएर कुरानका आयतहरू जानी सनन्द बानीका त्यस्ता सब ती औरंगजेब जे भाषालाई लानत लाग्छ। अब यी काजीहरू दोजखमा जान्छन्, यिनीहरू यी मुनकरीहरू अनि यी काफरहरू हुन् भनेर त्यस्तो शब्दहरू अब जाहेर गर्नुहुन्छ। श्रीजी साहेब साह्रै दुखी हुनुहुन्छ र अब त्यो कुरानका आयतहरू उहाँले चाहिँ पुरा जाहेर गरिदिनुहुन्छ। खुदाई न दोस्त तिनका जो है काफर, तिनके ढाप्या हक का किया पर्दा सबों पर। सबपट्टि यो पर्दाफास गरिदिनु भयो ताकि खुदाई न दोस्त तिनका, राजी महाराज खुदाका दोस्त तिनीहरू होइनन् जो काफर छन्, जो सच्चा ज्ञान, सच्चा कुरालाई छोप्न खोज्दैछन्। सच्चा भन्नु, म हिजो पनि भन्दै थिएँ ताकि मैं 3 उम्मत से डरता हूँ, 3 जमात से डरता हूँ जो ढापी मेरे ज्ञान, जो मेरो यो ज्ञानलाई, यो जाहेर भएको ज्ञानलाई जसले छोप्न खोज्छ म तिनीहरूसँग डराउँछु। ताकि मरेको सापलाई चिठीले, कमिलाले चाहिँ ठोकिरहेको हुन्छ, त्यसरी तिनीहरूको यो हाल हुन्छ। अब गएर जिनपे ढाका हकको, जो हकलाई परब्रह्म परमात्मा अक्षराती धाम लिने अल्लाह ताला खुदालाई जसले यहाँ छोप्न खोज्दैछ, अहिले यो पर्दाफास हामी गरेर छोड्छौँ। हिम्मत हामी कम्मर कसेका छौँ, यिनीहरूको पर्दाफास हुन्छ, यिनीहरूलाई लानत लाग्छ, यी काफर हुन्, यी मुर्दार हुन् भनेर चाहिँ पुरा जाहेर गरिदिनु र आवेशमा आएर सबको अगाडि बोले श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। एकजना त्यहाँ हिन्दू पनि आए, त्यहाँ अलिक अग्रज हिन्दू आएर चाहिँ त्यहाँ देख्दछन् दरबारमा, ओहो यी चिन्दथेन त त्यहाँ सबैलाई। यिनीहरू मोमिनको भेषमा यानी मुस्लिमको भेष धारण गरेर कुरान पढ्दै के देख्नु पर्यो मैले यो, ओहो यस्तो लाग्छ उनलाई कि यो धरती फाटे पनि म त्यसभित्र पढ्थेँ, त्यस्तो भयो क्या उसलाई त्यो देख्ने बित्तिकै। तर भेषभाषा चिन रचो माया नै असल, यो सबै भेषभाषाहरू त आडम्बर, यो मायाको प्रतीक हो। त्यसले गर्दाखेरि यसमा कुनै पनि चाहे जे पनि गर्नुपर्ने सच्चा कुरालाई जाहेर गर्नको लागि झुट पनि बोल्दाखेरि पाप लाग्दैन। त्यसले गर्दाखेरि यहाँ अहिले मोमिनहरूले उनीहरूले हामी पनि मुस्लिम नै हो भनेर त्यो भेष धारण गरेर गए, कुरानको आयतहरू बोल्दैछन् तर सच्चा कुरालाई जाहेर गर्न गएका हुन् नि। त्यसले गर्दा उसले के भन्यो भन्दा अहिले नि धरती फाटे पनि म त्यसभित्र पर्ने थिएँ, बसेर म आफूलाई समाप्त गर्ने थिएँ, मैले यो के देख्नु पर्यो हे भगवान भनिराखेर गए। मैं उतरे बीच रात को करो तुम विचारा, किए साथ लैलतुल कदर के ब्रजरास में बिहार। अब दिन प्रतिदिन इन्ना इन्जुलना चाहिँ सबै कुरानको स्रोतहरूलाई चाहिँ रसुल साहेब आउनु भएको, ताकि सारा कुरा मोहम्मद साहेब गएको 1000 वर्ष पछाडि अल्लाह तालाले अर्श अजिमबाट उत्रिँदाखेरि बोलेको शब्दहरू कया उतर्ते हकने अवस्तु बेर कम सारा कुराहरू यहाँ अब जाहेर गर्दै हुनुहुन्छ। अब ताकि ब्रजमा पनि हामी थियौं। मैं उतरे बीच रात में करो तुम विचार, किए साथ लैलतुल कदर में ब्रजरास में बिहार।
ब्रजराजमा पनि हामी आएका थियौँ, त्यहाँ हामी नै थियौँ र त्यसले गर्दा ब्रजमा 11 वर्ष 52 दिन रासमा एक रात, त्यस पछाडि हामी फेरि यो मायाको खेल हेर्नको लागि हामी नै आएका हौँ भनेर सम्पूर्ण कुरोको विस्तार हुँदैछ यहाँ। तर सुन्नेवाला कोही छैन। एकदम काजीको घरमा करिबमा 3 महिनासम्म त्यहाँ त्यसरी फरियाद भइरहन्छ, चर्चा भइरहन्छ। अब यो कुरो सुन्नुभयो, श्रीजीले सुन्ने बित्तिकै दुखी हुनुहुन्छ। रसूल मोहम्मद रुअल्लाह और मेहदी इमाम, ये चारों एकै त नै जाको नाम इस्लाम। इस्लाम केलाई भन्छ? निजानन्द केलाई भन्छ? निजानन्द के हो भनेर कसैले सोध्यो भने हामी के भन्छौँ? रसूल मोहम्मद रुअल्लाह और मेहदी इमाम। रसूल मोहम्मद भनेको मोहम्मद साहेब, अक्षर ब्रह्माको वासना, अक्षर ब्रह्माको तन, जो अक्षर ब्रह्माको चाहिँ शक्ति चाहिँ मोहम्मद रुअल्लाह श्यामा महारानी, त्यस पछाडि मेहदी, इन्द्रावती, ये चारौं एकै त नै जाको नाम इस्लाम। यो चारौं नै एउटै तन हो, एउटै शक्ति छ यो चारटामा, जसलाई इस्लाम भनेको निजानन्द। त्यसले गर्दा रसूल मोहम्मद रुअल्लाह और मेहदी इमाम, ये चारौं एकै त नै जाको नाम इस्लाम, यसरी बताइदिनु भयो। इनसे जुदा पड़े सोई है मशरक, जो कोई इनो से लड़े सोई दज्जाल बेशक। बोले श्री प्राणनाथ प्यारे की जब। अब यिनीहरूसँग, यिनीहरूको बन्देसँग, यिनीहरूको भक्तसँग, यिनीहरूको वन्दना गर्नेहरू मुमिनसँग अगर कोही लड्छ भने तिनीहरू काफर हुन्, तिनीहरू काफर हुन्, तिनीहरू चाहिँ काफर हुन्, तिनीहरूले दोजखमा जानुपर्छ, तिनीहरू गुनाहको भागीदार हुनुपर्छ, ती दज्जाल हुन् तिनीहरू भनेर सिधै भनिदिनु भयो। जो कोही इनसे लडे सोही दज्जाल बेशक, तिनीहरू दज्जाल हुन्। तर हिम्मत कसरी यी मुमिनहरू अगाडि बढेका छन्, यिनीहरू हिम्मत हार्दैनन् मुमिनले भनेर यहाँ भन्दै हुनुहुन्छ। अब तुम सुनियो मुमिन, कहो जो भी तक तुम लडाई करो दज्जाल सो जमा एक ठौर थे हम। अब यहाँ के भन्नुहुन्छ? हे धामको धनी, धामको धनीले फुर्माउँदै हुनुहुन्छ, शिखापन दिनुहुन्छ, वृत्तान्त। हे मुमिनहरू, अब तिमीहरूले सुन, अब हामी कम्बर कसेर दज्जालहरूसँग लड्नुपर्छ अब, ताकि हे लालदासी, हे भीम भाइ, हे 12 मुमिन, अब तिमीहरू नजरबन्दमा छौ, अहिले तिमीहरू दुःखमा छौ, तर पनि तिमीहरू कहिले पनि नडर, तिमीहरूले हिम्मत कसेर अगाडि बढ भनेर यहाँ भन्दै हुनुहुन्छ। लिखी सिपारे दूसरे सायंकाल जाको नाम, दज्जाल बैठे दिल पर भानी रहा इस्लाम। लिखी सिपारे दूसरे, कनी यो कुरानको सायंकालको दूसरा सिपारामा, दोस्रो खण्डमा के लेखिएको छ भने दज्जाल बैठा दिल तिन पर भानी रहा इस्लाम। तिनीहरूको दिलमा चाहिँ दज्जाल बस्छ अरे, राक्षस बस्छ अरे, शैतान बस्छ अरे, र निजानन्द धर्म अनुयायीहरूको राहलाई, बाटोलाई भानिदिन्छ अरे, यानी उनीहरूलाई दुःख दिन्छ, उनीहरूलाई प्रताडित गर्छ, उनीहरूलाई यातना दिन्छ, उनीहरूलाई अर्कै नजरले हेर्छ भनेर यो त्यहाँ लेखेको छ भनेर यो पनि कुरो जाहेर गरिदिनु भयो। अब कानो तो बाहिर कहे भाइ आँखों ऊपर मोहर, स्पष्ट बताइदिनु भयो। कानले त बाहिरी कानले त देखिरहेको, आँखाले त देखिरहेछ, यो बाहिरको कानले त सुनिरहेको छ, तर भाइ आँखों ऊपर मोहर, तर यिनीहरूको भित्रको आँखामा, अन्दरको आँखामा मोहर लागेको छ। त्यसले गर्दा यिनीहरूले हेर्न सक्ने क्षमता छैन। आँखा खोल तू आप अपनी, निरकुधनी श्रीधाम लेख सुभाष। त्यस्तो खालको यहाँ भन्दै हुन्छ, ताकि यिनीहरूको अन्दरको आँखा बन्द छ, बाहिरको आँखाले हेर्छन् तर उनीहरूले पहिचान्न सक्दैनन्। दिदे दिल अन्धे कहे सो शून्य नै यते स्वर। उनीहरूको दिल त अन्धा छ, बिल्कुल उनीहरूको दिल दिमाग अन्धा छ, मोहर लागेको छ यिनीहरूले। यो तो शून्य यते स्वर, यो स्वर, यो अहिले ब्रह्मवाणीको यो चर्चा, यो कुरानको आयतलाई यिनीहरूले कहाँ सुन्न सक्छन् र यिनीहरूको दिलमा दिमागमा मोहर लागेको छ। मोमिन फदर उतरिया पहुँचे पैगामा, हुआ मसरक मगरब जाहेर तब शून्य खलक आम। सबैले सुने, सबैलाई जाहेर गर्दै अब यो, किनभने मगरब सूर्य चाहिँ अब पश्चिमबाट
झुल्किन्छ, दावतुल अर्थ जनावरको जाहेर हुन्छ, पुष्टे तारा आउँछ, हिन्दूको घरमा कुरान जान्छ, मोहम्मद यानी मेहदी इमाम हिन्दूको तनमा आउनुहुन्छ, कुरान अब हिन्दूको हातमा जाने भयो, सम्पूर्ण कुरो फजर गरिदिनु भयो। सारा सबैले थाहा पाए अब यो हुआ मसरक मगर जाहिर सब सुनिया खलक आम, सबै खलक आमहरूले जीव सृष्टिहरूले पनि यो कुरो सुन्नमा आयो, उनीहरूलाई पनि यसरी जाहेर गरिदिनु भयो ताकि कुनैले पनि यो कुरोहरू मा अलिकति अनजानमा कोही पनि रहँदैनन्। खलक आम सबले सुने। आगे अपनी पत्री लिखी सो सुरु बोले श्री प्राणनाथ प्यारे की। अब बढी पत्री लेख्नुहुन्छ श्रीजी साहेबले मोमिनहरूको लागि। कस्तो पत्री लेख्नुहुन्छ हामी सुन्छौं। यो बढी पत्री र छोटी पत्री एकदम यो सुन्नु पर्ने कुरा छ, जहाँ जुन वाणीलाई सुनेर हामी जुन सिकापनलाई सुनेर हाम्रो मोमिनको रहनीमा हामी उतर्न सक्छौं, खरासित आफूलाई गर्न सक्छौं। यो बहुत अगर सच्चा साबित गर्नु छ, मोमिन सच्चा रहनीमा उत्रिनु छ भने बढी पत्री छोटी पत्रीलाई पढ्नुपर्छ। यसलाई समय निकालेर पढ्नुहोस्। दिलमा यसले हामीलाई यस्तो खालको चोट पुर्याउँछ। ए बानी सुनके जो आवेश न आवे हम सो नीचे नहीं पासना करूं जीव धेले। यो बानी सुनेर अगर दिलमा असर गर्दैन, यसले आवेश आउँदैन भने बस यो बुझ्नु तिनीहरू जीव सृष्टि हुन्, दुनियासँग उनीहरू मिलेर बस्छन्, दुनिया र उनीहरूमा केही पनि फरक हुँदैन, फरक छैन भनेर राजी महाराज बानीमा भन्नुहुन्छ। यो मैले भनेको होइन। त्यसले गर्दाखेरि हामी त जीव सृष्टि खलक आम देखि त हामी फरक हौं। हाम्रो रहनी फरक छ, चालचलन फरक छ। मर्द सबैको जाता चाहिए, मोमिन मौत फरक। ल हेर्नुस् बानीमा के भन्नुहुन्छ। मरेर त दुनिया जान्छन्, सबले मर्नुपर्छ, किन तर मोमिनको मौत फरक हुन्छ। हामी त हाँस्दै हाँस्दै त्यो परमधाममा जान्छौँ। इतै बैठे जागे घरधाम, यहाँ बसिकन त्यो परमधामको यो मरेपछि त परमधाम जान्छ, यो कुरो त आफ्नो रूपमा छ। तर जिउँदै अहिले यो घडी ततकिन हामी त्यो परमधामको सुखलाई यहाँ अनुभव गर्ने त्यो मोमिन। मरेपछिको त्यो अरू अन्यको विचार हामी त्यसरी लिने होइन। यहीँ बसेर अब जागेको सुख जागनी ए सुख सुहागिन जो तीन लीला चौथी घर की इन चारों यामी भोग यहाँ बसी ब्रजको राजको कहीं जागनी ब्रह्माण्डको परम धामको समेत सुख हामी यहाँ बसी लिन्छौँ। यी हुन् मोमिन, ताकि मरेपछि होइन। बोले श्री प्राणनाथ प्यारे की जय। ए पाती दिल्ली में थे कैद में हम, तीस वक्त ले आया कानजी बदल हुकुम। कानजी भाइले चिठी अब श्रीजी साहेबले लेख्नुहुन्छ र लिएर जानुहुन्छ। अब के चिठी लेख्नुहुन्छ? कान खोलेर सुन्नुहोस्, हृदयको कान खोलेर सुन्नुहोस्। अघि राजी महाराजले यहाँ भन्नुभयो, जसले जाहेरी कान खोलेर सुन्छ उनले त सुन्छ यताबाट फ्याँक्छ, तर हृदयको कान खोलेर जसले सुन्छ त्यसले त्यसको दिलमा असर गर्छ, टुक हुन्छ त्यसको दिल। जसरी सामोलिया ठाकुर त्यो अफसाको जेलमा बस्दाखेरि कस्तो काफर थियो, लडाई गर्न पहिला गरेको त्यो पनि टुक भयो बानी सुन्दाखेरि। र सेजदा गरो चरण कमलमा, दाजु त छ नि, हो संसारको नाता दाजुको थियो, तर पनि उहाँको अन्तर दिलमा त्यो आवेश शक्तिलाई देखेर उसले पहिचान गरे त्यहाँ। भने हामीले पनि यो ए बानी तो जागृत जगाओ तो तत्किन जो सिर न ले पे आपने तो क्या करो बच्चन। यो बानी त जागृत छ, यसले जगाउँदै जाने, तर यो वचनलाई हामी सिर उपर गर्दैनौँ, हाम्रो आत्मसात गर्दैनौँ, यसले असर हामीलाई गर्दैन भने के गर्छ? वचनको त कुनै दोष छैन, दोष हाम्रो हो। बोले प्राणनाथ प्यारे की जय। किनभने हाम्रो दिल दिमाग संसारपट्टि छ, सारा जिन्दगी हिरा जन्म हामी आफ्नो परिवारपट्टि दुनियाँपट्टि हामी रिस राग द्वेष ईर्षा सम्पूर्ण कुरोमा फिदा बनायौँ। हामी सम्पूर्ण थाहा छैन के पाउनको लागि दुखी किन हुनु छ हामीले। हामीले आको ठुके लिएर जाँदै तिमी के छोडेर छौ र यति दुखी छौ हे दुनिया हे मोमिन भन्नुहुन्छ यहाँ अहिले राजी महाराजले। सुन्दै जानुहोस्, सायद आज समय नपुग्ला। तिमीले के लिएर रास्तामा आएछौ र छोडेर के जाँदैछौ, त्यति दुखी हुन्छौ तिमी हे मोमिन हे ब्रह्म सृष्टि। तिमी त तुमको ऐसा न करना चाहिए जयराम भाइ, तिमीले त यसो गर्नु हुन्थेन। चन्द्रोटा छोड मुद्दा होइन आगाया इन माया से। जसरी कुत्ताले एउटा हड्डी पाउँछ, सुकेको हड्डी मरेको, चन्द्रोटा थोर मुद्दा मरेको
जनावरको हड्डी कुत्ताले ल्याएर चुस्छ आफ्नै सबै मुखहरू काटेर आफ्नो मुखबाट निक्लेको आफ्नै रगतलाई चुस्छ र उसले आनन्द मानिरहेको छ। हाम्रो त्यही गति छ आज। तपाईँ हाम्रो हेर्नुहोस्, आखिर लिनु के छ यहाँ? मानिसहरू यहाँबाट आफ्नो यस्तो मुमिनको जुन दावा गर्नेहरू पनि यति ठुलो अहंकार लिएर संसारमा अन्तिममा बिदा हुन्छन्, बडा तिनीहरूको लागि राजी महाराजको के सिकापन छ यहाँ सुन्नुहोस्। बोले चाहिँ प्राणनाथ प्यारे की मेरे प्राण के प्रीतम साथ मेरे सिरदार, आत्म के आधार हो जीवन के जीवन उस्तबार, जीव के जीवन उस्तबार। हेर्नुहोस्, शब्द सुन्न सक्ने क्षमता हामीमा छैन हे राजी महाराज। यो शब्द जस्तो चिठी लेख्नु भयो नि पाल्टीमा चिठीमा, हामीसँग सुन्ने यो दिल र यो दिमागमा क्षमतै छैन। मेरे प्राण के प्रीतम कसले कसलाई लेख्दैछ यहाँ सुन्नुहोस् त। चिठी कसलाई लेख्दैछ? इमाम मेदी स्वरूप श्री प्राणनाथजीले चिठी लेख्दै हुनुहुन्छ 12 मुमिनलाई। हे मेरे प्राण के प्रीतम साथ मेरे सिरदार, मेरा साथ सुंदर साथ सिरदार सुंदर साथहरू, हे मेरो प्राणका प्रीतम भन्नुभयो। मैं ना रह सकूं तू रो ना सके मुझबिन, जब पहिचान भयो उहाँको तब सहेन बिछुवा किन। त्यसले गर्दा आत्म के आधार हो, मेरो आत्माको आधार हो तिमीहरू, हे मेरा सुन्दर साथ, मेरा सिरदार सुन्दर साथ, प्राण के प्रीतम भनेर सम्बोधन गर्नुभयो। साथ मेरे सिरदार, जीव के जीवन उस्तबार। हेर्नुहोस्, शब्द हामी यो यसले भित्र हामीलाई दर्द पीडा हुन्छ त जीव के जीवन उस्तबार। त्यसैले गर्दा सिरदार हो तिमीहरू, मेरो जीवनको आधार हो, मेरो जीवको जीवन हो तिमीहरू भन्दै हुनुहुन्छ। प्राणको स्वरूप हो मेरो तिमीहरू हो, हे मेरा साथ सिरदार भनेर यसरी लेख्दै हुनुहुन्छ चिठी। हर शब्द हर चौपाई यहाँ दर्द भावपूर्ण एकदम शब्द यस्तो विधायक थियो। मेरे प्राण भिने श्री राज जी, मेरे साँचे सुर धीर, पाओ पर दिखावत रूह को तुम बैठे हो हक के तिर। हे मेरे प्रेम भिने श्री साथ जी, मेरो प्रेम एकदम हर पल प्रेममा रहने, प्रेममा ओतप्रोत हुने, हे मेरा सिरदार सुन्दर साथहरू, सच्चा सुर धीर, तिमीहरू धीर छौ, तिमीहरू सच्चा छौ, तिमीहरूमा गरिबी भाव छ, तिमीहरूमा त्यो सम्पूर्ण हुनुपर्ने गुण सबै छ। त्यसले गर्दा पाओ पर दिखावत रुहको, अब तिमीहरूले रुहमा जस्तो खालको लक्षणहरू जस्तो खालको गुणहरू हुनुपर्छ त्यो तिमीहरूले देखायो। अब तुम बैठे हो हक के तिर, तिमीहरू यो दुनियाँमा रहँदै पनि तिमीहरू कहाँ छौ भने तिमीहरू हकको अक्षरातीत धामधनी प्राणनाथको चरणमा छौ, हे मेरा सिरदार सुन्दर साथ भन्दै हुनुहुन्छ। जिन लज्जा बैराट बाँधिया तिन लज्जा दिया सिरभान, जिन लज्जा बैराट बाँधिया, यो बैराट जुन छ नि 14 लोकको ब्रह्माण्डमा लज्जा लिनेहरू, लाज लिनेहरू, लाज घिन मान्नेहरू, एकदम आफ्नो इमानबाट गिर्न नचाहनेहरू, मर्यादाको पछाडि लाग्नेहरू, इमानको पछि लाग्नेहरू, ताकि यहाँ धन सम्पत्तिको पछि लाग्नेहरू, अहंकार लिएर हिँड्नेहरू जुन बैराटमा छन् नि, तिन लज्जा दिया शिरभान भनेको त्यो सम्पूर्ण कुरोहरूलाई तिमीहरूले तिलाञ्जली दियो, कुर्बान गर्यो, त्यो तिमीहरूमा छैन मलाई विश्वास छ। सब साथको शिर उच्चा किया सो हुई तुम्हें पहिचान, र तिमीहरूले पहिचान गरेर सबै सुन्दर साथको शिर उच्चा गर्यो, म त्यसमा एकदम तिमीहरूको पाउमा एक पाउमा खडा छु भन्नुहुन्छ यहाँ। आफो पे निशंक गारियो मेरे साथ सब शोभा जोग, एक दूजे को शिरोमन आगे कदम धरे किन भोग। किनभने आफो पे निशंक गारियो, तिमीहरूले आफूले आफैलाई शङ्कादेखि रहित निशंक साथमा तिमीहरूले शोभा, त्यस्तो शोभालाई लियौ, त्यस्तो खालको गुण अङ्ग इन्द्रियलाई तिमीहरूले नियन्त्रण गरेर एक प्रवर परमात्मा अक्षरातीत धामधनी प्रति तिमीहरू समर्पित भयो, समर्पणको भावना तिमीहरूमा आएर सुर धीर बल तिमीहरूले लियौ। त्यसले गर्दा एक दुजेको शिरोमन, एउटाले अर्कोको चाहिँ कुनै पनि दिल दुखाउने तिमीहरूले काम गरेनौ, एकदम तिमीहरू सच्चा कामको लागि खडा सिद्ध भएर अगाडि बढेका छौ भनेर यहाँ भन्दै हुनुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। ए सब श्री राज के चरण तले रहियो आरोग्य तुम,
सुख समाधान आनन्द मंगल की ए पाती लेखी हम। अब सबै सुन्दर साथहरू, तिमीहरू राजी महाराजकै चरणको हमेशा ध्यान गर्नु, त्यसले गर्दा राजी महाराजको चरणमा रहनु र उहाँकै चरणमा रहेर आरोग्नु भनेको जे पनि तिमीहरू लिन्छौ त्यो लिने खाने चिजहरू परब्रह्म परमात्मालाई अर्पण गरेर खानु। सुख समाधान आनन्द मंगल हो, मंगल की सधैँ आनन्द मंगलको गायन गर्नु। हामी पानी पनि खान्छौँ त खटखट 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 खट खान्छौँ, आज परमात्मालाई सम्झिँदैन। तर पानी पिउँदा पनि हामीले राजी महाराजको नाम लिनुपर्छ। राजी महाराज म पानी पिउँदैछु, उहाँलाई अर्पण गरेर खानुपर्छ। मीराले विषको प्याला थियो श्री कृष्णलाई अर्पण गर्नुभयो र खाँदाखेरि विष अमृतमा परिणत भयो। हेर्नुहोस्, हामीलाई ज्वलन्त उदाहरण छ। बडे प्राणनाथ प्यारे की त्यसैले गर्दाखेरि यहाँ के भन्नुहुन्छ, सुख समाधान आनन्द मंगल की ए पाती लिखी तुम। र यस्तो आनन्द मंगलको पाती म तिमीहरूलाई चिठी लेख्दैछु। दृष्टि तुम पर श्री राजा की हुजे सदा सनकुल लिखी ओ जो मजले सुसात सबका मूल। दृष्टि, अब दृष्टि तुम पर, तिमीहरू प्रति हर पर राजी महाराजको दृष्टि सदा सनकुल भनेको एकदम अरस परस तिमीहरूमाथि, तिमीहरूको शिरमाथि राजी महाराजको हर पल तिम्रो दृष्टि रहिरहनेछ। त्यसले गर्दा यो अब पाती, यो चिठी म तिमीहरूलाई एकदम लेखिरहेको छु। यसलाई सदा सर्वदा सबैले मिलेर यसलाई हृदयङ्गम गर्नु भन्ने हुनुहुन्छ। इन्द्रावती की बासना मैले की प्रणाम कोटको कोटानको, यहाँ भन्दै के भन्नुहुन्छ, इन्द्रावती की बासना, यो चौपाई बहुत एकदम गहकिलो चौपाई छ। यसलाई याद गरेर कुनै चौपाई भन्न पनि हामी सक्छौँ। इन्द्रावती की बासना मैले की प्रणाम कोटाकोट, कोटि कोटि प्रणाम गर्दछु म इन्द्रावतीको बासना। हे मेरा सिरदार सुन्दर साथ, अभिधारियो तिनको लिज्यो धनी की ओट। विचार गर्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। ध्यान हजुरले नदिइराखेको म यहाँ देख्दैछु। यहाँ कुनै किस्सा कहानी राजा महाराजाको हुँदै छैन। यहाँ अक्षरत्ती धाम धनीको मुखारविन्दबाट अवतरित भएको ब्रह्मवाणीलाई यहाँ हजुरहरूको समक्ष राख्ने यहाँ दावा गरिँदैछ, प्रयास गरिँदैछ। चिन्तन गर्नुहोस् ताकि हामी पनि ती काजीहरूको जस्तो हाम्रो पनि दुर्दशा नहोस् भन्ने हेतुले इन्द्रावती की बासना मैले की प्रणाम कोट न कोट अभिधारियो तिनको। मेरो कोटि न कोट प्रणाम छ हजुरहरूको चरण कमलमा। हे मेरा सुर्ते सुन्दर साथहरू हो, अब यसलाई स्वीकार गरौँ। मेरो कोट प्रणाम, कोटि न कोट मेरो प्रणामलाई स्वीकार गरिदिनुहोस्। हे सुन्दर साथजी, लिजियो धनी की ओट, धनीको ओटमा, धनीको छत्र छायामा, धनीको छाता मुनि, उहाँको छाउँ तल कदम तले बसेर हर कामलाई गर्नु। र इन्द्रावतीको बासना, तिमीहरूको 12 मुमिनको चरण कमलमा कोटि कोटि प्रणाम गर्छु, यसलाई स्वीकार है भनेर लेख्नुभयो। हेर्नुहोस् कसरी चिठी लेख्दै हुनुहुन्छ, चिठीमा कस्तो भावलाई दर्शाउँदै हुनुहुन्छ। सुन्दाखेरि पनि हृदय विदारक छ, मर्मस्पर्शी छ, त्यो चोट लाग्छ दिलमा। 12 मुमिनको इनकी सिफत इन शब्द में ना आवे इन जुवान, यही भन्नुहुन्छ, इनकी सिफत शब्द में ना आवे इन जुवान, त्रिगुण रोए पीछे फिरे यी शब्द नाश्रवण। म बार यो शब्द भन्छु, यी मुमिनहरूको सिफत, महिमा, तारिफ शब्दमा म वर्णन गर्न सक्दिनँ भन्नुहुन्छ राजी महाराज। यति सुरवीर वीर छन्, यति ताकतुलो छन्, यति जोसिलो छन्, यति उनीहरू चाहिँ बलवान छन् ताकि इनकी सिफत, यिनीहरूको सिफत म शब्दमा वर्णन गर्नै सक्दिनँ, शब्द पुग्दैन। त्रिगुण रोए पछि पुगे, मुमिनले जस्तो खालको बन्दगी गरे त्यो बन्दगीलाई देखेर, मुमिनले गरेको बन्दगीलाई देखेर त्रिगुणहरू रुँदैछन् रे यहाँ। ताकि त्यसले गर्दा श्री राजा की दया से मिला होएगा साथ, तब सुख समाधान आनंद होए धनी के पकड़े हाथ। अब सुन्दर साथले, अब यिनै श्री राजी महाराजको दयाबाट, परब्रह्म परमात्मा धाम धनी अल्लाह ताला इमामदी को दयाबाट हामी सबै मिलेर यो काम गर्दैछौँ। र यो सबै साथलाई मेरो सन्देश छ, हे सुन्दर साथ, यो सुख समाधान हामीले आनन्दपूर्वक गर्नुपर्छ। जसले धनीको हात पक्रिन्छ, जसलाई यो काम गर्न शोभा दिएको छ, उसले मात्रै यो काम गर्न सक्दछ, न कि यहाँ अरूले गर्न सक्दैन। इन्द्रावती के भन्नुहुन्छ, मैले पनि जाग्नको लागि कति समय लाग्यो, सायद धेरै वर्ष लाग्यो, मैले कुनै वितकमा देखेको थिएँ 9 वर्ष लाग्यो भन्नुहुन्छ।
यता पहिला पद्माला पठाए, उता अजबाई आएर सुनाइन्, अनि त्यहाँदेखि राजा बासाको दरबारको अनि म पनि मन्त्रीको छोरा थिएँ, कुनै चिजको कमी थिएन मलाई, कुनै चिजको कमी थिएन। मलाई पनि चारजनाले सोध्दथे कि यो के गरौँ भनेर। उमेरमा म सानो भए पनि मलाई उच्च दर्जाकाहरूले मलाई सोध्दथे अब के गरौँ भनेर। भने म पनि कमी घरानमा थिएन, तर पनि सम्पूर्ण कुरोलाई मैले तिलाञ्जली दिएँ भनेर ब्रह्मवाणीमा लेख्नुहुन्छ, सिकापन दिनुहुन्छ। त्यसले गर्दा ए समाधान आनन्द होए धनीके पक्रिया राजी महाराजले हात पक्रेर तपाईँ हामीलाई चाहिँ आज यो काम गर्नको लागि अगाडि ल्याउनु भएको छ। त्यसले गर्दा हामी हिम्मतसँग अगाडि बढ्छौँ, तर राज्य महाराजको चरण कमलमा रहेर मात्रै यो काम गर्छौँ र पुरा हुन्छ, नत्र भने हामी जति दावा गरे पनि यो काम धनी बिना हुन सक्दैन भन्नुहुन्छ। तुम्हारे सुख समाधान आनंद की पाती को चाहे, तुम्हारा हकीकत सब कहीं भई बदले। बोले श्री रामनाथ प्यारे की जय। शेख बदलले सबै हकीकत तिमीहरूको मलाई बताउनु भयो। त्यसले गर्दाखेरि सम्पूर्ण कुरो मैले थाहा पाएँ। तिमीहरूलाई दुःख छ, दर्द छ, तिमीहरूको दुःख दर्दलाई मैले सुन्दाखेरि म पनि मलाई पनि दुःख लाग्यो। त्यसले गर्दा अब तिमीहरूको त्यहाँ केही हुनेवाला छैन। हर पल राजा महाराजको तिमीहरूपट्टि नजर छ। और आखिर को तुम्हारा ऊपर होएगा बोला, रसूल भी ये लिखिया पुराना हादिसो कौला। आखिरमा तिमीहरूको बोलबाल हुन्छ, तिमीहरूको सिफत हुन्छ, तिमीहरूको त दुनियाँले युग युगसम्म तिमीहरूको महिमा गाइरहन्छ। हे 12 मुमिनहरू हो, तिमीहरू हिम्मत नहार। आखिर की तुम्हारी ऊपर होएगा बोल, तिमीहरू ऊपर त्यो बोल हुन्छ, त्यो शोभा तिमीहरूलाई मिल्नेछ, ताकि युग युगसम्म जबसम्म यो ब्रह्माण्ड रहन्छ तबसम्म तिमीहरूको दुनियाँले महिमा गाउने छ। रसूल भी ए लेख्या, रसूलले पनि आफ्नो कुरानमा यस्तो बात लेख्नु भएको छ। कुरान हादिसमा कौल पनि यही छ, सन्देश पनि यही छ। कुरान हादियों से कौल। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, आज की आनंद की जय। तुम सूरधीर पना किया, सो तुम जीना जाओ किया हम। ए हक के शोभा दई तुमको, ए होए न तुम बिन तुम हुकुम। किनभने हक श्री राजी महाराजले शोभा तिमीहरूलाई दिएको, नत्र भने यो शोभा परब्रह्म परमात्मा अक्षर धाम गर्ने तिमी र मलाई दिएको हो। त्यसले गर्दाखेरि यो शोभा दुनियाँले लिन सक्ने क्षमतै छैन, दुनियाँले त सुन्नै चाहदैन, दुनियाँले यो शोभालाई लिन सक्नुको अंकुरै छैन। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। और आखिर के तुम्हारा ऊपर होएगा बोल, अन्तिममा तिमीहरूको बोलबाला हुनेछ भन्दै यहाँ बताउँदै हुनुहुन्छ। अब तुम्हारी तेज दिन दिन बढ़ता जाए, बढ़ती बढ़ती रोशनी सब खलक को पहुंचाए। हड़बड़ न कर, चिंता न कर, विचलित न हो, ईमान में खड़ा रहो, ताकि तिमीहरूको तेज का, तिमीहरूको प्रकाश तेज, तिमीहरूको शूरवीरता का अब दिन दिन बढ़िरहेको छ। कातरपना होइन, दिन दिन बढ़िरहेको छ। त्यसले गर्दाखेरि बढ़ती बढ़ती रोशनी त खलकको न पहुँचाए, खलकको के पहुँचाए, सबै खलकलाई, खलक आम दुनियाँमा जति छन् तिमीहरूको महिमाको अब सबैलाई यकिन हुनेछ। तिमीहरूको हिम्मतको, अघि भनेको थिएँ यहाँ ती मोमिनहरू के ती बादशाहका मन्त्रीहरूले शाहजहानको पालामा यसरी हिम्मत गरेर कतल गरिदिन्थ्यो, यी मोमिनहरूले कसरी बोलिरहेका थिए, यस्तो हिम्मत गरे यिनीहरूले कुरा गरियो भने अघि तिनीहरूले त बताइसके, तर पनि केही हुन सकेन। राज्य महाराजको छत्र छायामा हुनुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। पीछे तो तुम बुद्धवन को खिजमत की भांत दिखाइयो रंग, वचन चोखा गयो हम रहे तुम्हारे संग। उनीहरूलाई जी गर्नु, उनीहरूलाई हजरतको शब्दले सम्बोधन गर्नु र सानो भएर रहनु र एकदम बिल्कुल कहिले पनि आफ्नो बोलबाला नगर्नु, सम्झेर बुझेर मात्रै बोल्नु, हबडदबड नगर्नु। यो धर्मको काम हो, यसमा कुनै पनि बोलबाला चल्दैन, यसमा त एकदम धैर्य गर्नुपर्छ। त्यसैले गर्दा एकदम उत्तर चढाव नगर्नु, यो हो भनेर जबरजस्ती दावा नगर्नु। किनभने के भन्नुहुन्छ, वचन चोखाको यो निर्मल वचन एकदम सुरधीर भएर नम्रताका साथ बोल्नु र हम रहे तुम्हारे संग, म तिमीहरूको साथमा छु, साथ मेरो सिरदार, अलग छैन तिमीहरू,
बिल्कुल तिमीहरूको चरण कमलमा म सिजदा गर्दछु। हर पल तिमीहरूलाई पर्ने विघ्न बाधा आपतदेखि म एकदम हर पलको म निगरानी गरिरहेको छु भन्ने हुनुहुन्छ। तीस वास्ते तुम्हारे कदम छोड़े न दम हम तुमको कछु देने कह्यो सो मागियो हवेली तुम। यदि तिमीहरूलाई प्रलोभन देखाएर राजाले प्रलोभन देखाए भने तिमीहरूलाई के माग भने तिमीहरूले के माग्नु? एउटा हवेली माग्नु। तुमको कछु न देने कह्यो, केही दिन्छु भने हवेली दिनुहोस् एउटा हामीलाई रहनको लागि भन्नु है भन्नुभयो। खाने को पेट माफक और मुल्ला पढ़ाने को कलाम और कागज बेतलाम सो होए रसूल अलैहि सलाम। अब के भन्दै हुनुहुन्छ? हवेली माग्नु र पेट माफक खानु है। आज हामी खान पायौँ भने हामी किर्नु भएर उठेर खाने गरी खान्छौँ र उठ्छौँ, ताकि उठेर पटेर बस्न नसकेर खान्छौँ। तर मोमिनले खान्छन् केका लागि? बाँच्नका लागि खान्छन्। दुनियाहरूले खानका लागि बाँच्छन्। त्यसले गर्दा तपाईँ हामी मोमिनको दावा गर्ने आज कुन ठाउँमा छौँ? हामीले छातीमा हात राखेर बोल्दा हाम्रो हृदयले साबित गर्छ, हाम्रो अन्तर हृदयले साँचो कुरो बताउँछ हामी कुन ठाउँमा छौँ भनेर। त्यसले गर्दा यहाँ सिकापन के हेर्नुहोस्, कस्तो खालको सिकापन दिनुहुन्छ कि अब यहाँ पेटमा खाना पाए भन्नेमा मिठो मिठो खानेकुराहरू दिन सक्ला। राजसी भोजन तिमीहरूलाई ग्रहण गर्ने उसले त्यहाँ वातावरण मिलाउला, तर पनि पेटमा खानु बिल्कुल। किनभने धेरै खायो भने अल्छी लाग्छ, त्यहाँ दज्जालले आएर तिमीहरूको अन्तर हृदयमा बस्छ। तिमीहरूले सोच्ने शक्ति, तिमीहरूको क्षमता आउँछ, निन्द्रा आउँछ, रास आउँछ क्षमता सोच्नेमा, र तिमीहरूलाई निन्द्रा आउन सक्छ। दज्जालले तिमीहरूलाई आएर आफ्नो बनाउन सक्छ, तिमीहरूले गलत शब्द बोल्न सक्छौ, त्यतिखेर एकदम तिमीहरू निन्दमा जान सक्छौ भनेर यहाँ भन्ने हुनुहुन्छ। अरू के भन्नुहुन्छ? अरू के माग्नु? अब हामीलाई एउटा मुल्ला काजी चाहिँ दिनुहोस्, कुरान हामीलाई पढाउनुहोस्। कुरानको वार्ता गर्ने, चर्चा गर्ने काजी एउटा दिनुहोस्, घर एउटा दिनुहोस् भनेर माग्नु है भन्ने हुनुहुन्छ। यहाँ श्री इंद्रावती जो प्राणनाथ अक्षराती धामधनीले बोले थे, प्राणनाथ प्यारे की जय। सो तुम इनको मांगियो, हमको दे तालीम, हमको तरबियत करो जो कलाम अरस अजिम। अब यहाँ के भन्नुहुन्छ? हामीलाई तालिम दिनुहोस् हे काजी, हे मुल्ला, हे राजा, हामीलाई तालिम दिनुहोस्। हामी के पनि माग्दैनौँ, घर दिनुहोस्, तालिम दिनुहोस्। एकजना मुल्लालाई राखेर हामी यो कुरानको बारेमा हामी पढ्न चाहन्छौँ। अल्लाह ताला अर्श अजिमको बारेमा हामी बुझ्न चाहन्छौँ। कुरानको हिसाब किताब कुरानको माध्यमबाट हामीलाई सिकाउनुहोस्, तालिम दिनुहोस् भनेर माग्नु भन्नुभयो। इनका रुचि त नचाहिए रिजायो भरि भात, इतनी अर्ज कीजियो बात कहे एकान्त। अब यिनीहरूको छेउमा यिनीहरूलाई रुचि नहुने कुरो नगर्नु है, यिनीहरूको दिल दुख्ने कुरो कहिले पनि नगर्नु। त्यसले गर्दा यिनीहरूलाई रिजाइयो भली भात, यिनीहरूलाई रिजाउनु, हजुर भन्नु, हजरत भन्नु, एकदम सम्मान गरेर बोल्नु। अगर सानो नानीहरू आयो भने उनीहरूलाई सम्मानले बोल्नु, मोमिनको आफ्नो दर्जामा रहेर त्यो हिसाब किताबले तिमीहरू अगाडि बढ्नु। इतनी अर्ज कीजियो, यति अर्ज गर्नु जो मैले तिमीहरूलाई बताएँ। एकान्तमा तिमीहरू रहेर बन्दगी गर्नु। कोही लड़काई बुद्ध सो राखियो नाही सोबद, भारी कर बुलायो जब तुम पूछे इता। कुनै केटाकेटी आए, कुनै नादानीवाला, नादानी भनेको बुद्धि नभएको कुनै पनि त्यस्तो लठेप्रो आएर तिमीहरूलाई केही भन्यो भने पनि उनीहरूलाई सम्मानले राख्नु है, सम्बोधन गर्नु सम्मानवाला शब्दले, ताकि उनीहरूलाई कुनै पनि दिल दुखाउने काम कुरो शब्द नबोल्नु। भनेपछि प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। तब कलाम न कहे मुख से मांगे नहीं तुम पे, आशा तुम्हारी ना करे ना डर दिखावे उन्हें। किनभने यसरी कलमामा उनीहरूले हर पल कलमा गाइरहनु, र त्यसले गर्दा कुनै पनि त्यस्तो खालको उनीहरूलाई डर देखाउने खालको, उनीहरूलाई दिल दुखाउने खालको कुरो कहिले पनि नगर्नु। र हाम्रो आशा यही छ, जो यही चिजहरू हामी माग्छौँ भनेर हर पल तिमीहरूको त्यसमै जोड रहनु, बीचमा आफ्नो कुरोलाई सट्टै छिराइहाल्नु खुसी भएको बेला भन्ने हुनुहुन्छ। म बानीलाई छोटो अघि राख्ने यहाँ भनेको थिएँ। यो मोमिनको जुन उनीहरूको सिफत छ, उनीहरूको हिम्मत छ, त्यसको बारेमा यहाँ सुन्दर साथलाई बानी अगाडि राखिदिनु हुन म अनुरोध गर्दछु। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। दुई अन्तरका बानी यहाँ राख्नु होला।
बोले श्री प्राणनाथ प्यारे की जय। लाडलिया लाहूत की जाकी असल चौथे आसमान, बड़ी बढ़ाई इनकी, बड़ी बढ़ाई इनकी, जाकी सिफत करे सुभा, लाडलिया लाहूत की जाकी असल चौथे आसमान, सो उतरी अरसा अजीम से रूहे बारे हजार, सो उतरी अरसा अजीम से रूहे बारे हजार, साथ सेवक मलायक पावे दुनिया सब दीदार, लाडलिया लाहूत की जाकी असल चौथे आसमान, मोती का है जो इनको जाको मोला न काऊ होए, मोती का है जो इनको जाको मोला न काऊ होए, वारी डाली गिनती सरताज में सोए, लाडलिया लाहूत की जाकी असल चौथे आसमान, बड़ी बढ़ाई इनकी, बड़ी बढ़ाई इनकी, जाकी सिफत करे शोभा, लाडलिया लाहूत की जाकी असल चौथे आसमान, जाकी असल चौथे आसमान। बोले श्री प्राणनाथ प्यारे की जय। श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, आज की आनंद की जय। लाडलिया लाहूत की जाकी चौथा असल आसमान, चौथा आसमान आसमान भनेको त्यो परमधाम हो। त्यसले गर्दा त्यहाँ राजी महाराजसँग लाड लडाउने वाला यी मोमिनहरू, यिनीहरूको हिम्मतलाई हेर, ताकि यिनीहरूको कुर्बानीलाई हेर भनेर यो वाणीले हामीले बताएको सुन्यौं। त्यसले गर्दा किनभने मोमिनहरू त मोमिन कहियो उहाँको छोडे 14 तब मोमिन त तिनीहरूलाई भन्न सकिन्छ, उनीहरूलाई मोमिनको संज्ञा दिन सकिन्छ जसले यो 14 लोक ब्रह्माण्डलाई छोडेको हुन्छ, यी मुर्दार दुनियाँदेखि माथि उठेको हुन्छ कि 1 अरस की साहेब पिन और करे सब्रत, त्यो हो मोमिनको चाल। खुद को मोमिन, हामीले आफैलाई मोमिन भन्छौं तर चाल है मोमिन का, हामी बाणी पनि गाउँछौं नि, मोमिन खुद को कहते हो क्या, चाल है मोमिन की अपने दिल के पूछ के देखो, दिल क्या कहता है, सारी बेसुर हो गई है ऐसा लगता है। हेर्नुहोस्, हर कहानीले तपाईँ हाम्रो अन्तरमा चुप्छ, दिलमा चुप्छ, घायल बनाउँछ तपाईँ हामीलाई हर शब्दले, तर त्यसलाई अन्तरको बाहिरको पट खोलेर अन्तरको पट चाहिँ लाई खोल्यो, अन्तरको आँखा खोल्यो भने तब मात्रै त्यो खास वास्तविक शब्दलाई अर्थ लागेर हामी बुझ्न सक्छौं। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। यसरी सम्झाउँदै हुनुहुन्छ आफ्नो पार्टीको द्वारा सुन्दर साथहरूलाई, सारा ब्रह्म सृष्टि ब्रह्माङ्गनाहरूलाई यो बडी पार्टीबाट सम्झाउनुहुन्छ। त्यसपछि तिनको तुम वचन करो तब मिट जाए अंतराय, जाको होए प्रकाश सो आपे ही जगाए। यो शब्द त तिनको तुम वचन कहो, यो तिनीहरूको लागि भनिएको हो। तब मिट जाए अंतराय, कि
कि आफ्नो मनको जुन अन्तर छ नि, मनको जुन भेद छ, त्यो भेदलाई चाहिँ मेटिन्छ। त्यसले गर्दा हिन्दू मुस्लिमको बीचको भेदलाई यो वचनले, यो ब्रह्मवाणीले पुरा बिल्कुल पर्दाफास गरिदिन्छ। त्यसले गर्दा यो वाणी त त्यसैले नि पहिचान गर्छ, यो वाणी त त्यसैले नि हृदयङ्गम गर्छ, जाको होए प्रकाश, जसलाई यो वाणीको प्रकाश खासै महत्त्व, यसको वास्तविकतालाई बुझेर आत्मसात गर्छ, त्यसले हिन्दू मुस्लिम नाकि कुनै पनि तनलाई हेर्दैन, कुनै पनि भेषलाई देख्दैन, कुनै पनि जातिलाई हेर्दैन। उसले एक सायद कि एक हकको एउटा सुरत बिना अरू सब गरेर, अरू सब उसले बिल्कुल रद्द गरिदिन्छ, उसलाई कुनै पनि मतलब हुँदैन। त्यसले गर्दा तुम अकेले होए ना उड़ी जियो, सब काम दुरुस्ती से होए, अकेले काम शैतान के ठंडे हक से होए सोए। किनभने तिमी अक्कलले काम कहिले गर्नु हुँदैन र हबर दबरमा जल्दीबाजीमा काम कहिले गर्नु हुँदैन, किनभने यो त जागनीको काम हो, यो बडा एकदम गहकिलो छ, यो बडा गहन विषय हो। त्यसले गर्दा सब काम दुरुस्ती से होए, किनभने यो त अलिकति धैर्यताका पूर्वक नै गर्नुपर्छ, जल्दीबाजीबाट हुँदैन। त्यसले गर्दा सुन्नुहोस् साथी, कुनै पनि काम गर्नुपर्दा हामी पनि सोचेर मात्रै गर्नुपर्छ। पहिला सोच्नुहोस्, कसैले केही भन्यो भने पहिला त्यसलाई सोच्नुहोस् अनि मात्रै जवाब दिनुहोस् भन्नुहुन्छ राजी महाराज। सोचेर मात्रै जवाब दीजियो। वचन विचार के बोले साधु, वचन का हाथ न पाए, कोई वचन औषधि करे तो कोई वचन करे खाए। ऐसा बानी बोलिए जो मन के आपा खोए, जो खुद को शीतल करे और उनको शीतल होए। कबीरजीले पनि भन्नुभयो नि, यस्तो बानी बोल हे मेरा मम्मी, हे बाबा ब्रह्मा सृष्टिहरू, मनको आपा खोए, मैले आफ्नो भित्रको अहंकार नासियोस्, खत्म होस्, सानो भएर गरीबी भाव ल्याऊ। गरीबी भाव से नि परमात्मासँग मिल्न सकिन्छ, ताकि अहंकारमा त बुजुर्गीमा त बुजुर्गी मारे रे साथ जी, बुजुर्गी मारे साथ। किनभने बिना बुजुर्गीलाई दोस्ती धनी से प्यार कर सके तो कर। बुजुर्गीलाई बिल्कुल नमारिकन, पैताला मुडी नहालिकन, त्यसलाई जुत्ताको नोकले नमारिकन राजी महाराजसँग दोस्ती गर्न सक्छौ यदि अनि गरेर देखाऊ भन्नुभयो यहाँ। त्यसले गर्दा यहाँ आकले काम शैतान के ठण्डे हक से होए सोए। शैतानको दिललाई, शैतानको काफरको दिललाई अब ब्रह्मा सृष्टिहरूको राहमा चलाउनको लागि, यो इमानमा ल्याउनको लागि हामी जुन अहिले दावा गर्दैछौँ, यो हक जल्दीबाजीमा हुँदैन। त्यसले गर्दा यो ठण्डा हक से, ठण्डा दिमागबाट सोचेर मात्रै गर्नुपर्छ भन्नुहुन्छ। भाई बदले कानजी, भेजा है तुम पासा, तुम परियाना पक्का कीजियो कानजी, पासा राखियो खास। अब म के भन्दै कस्तो पनि लेख्दै हुनुहुन्छ भने, कानजी भाइलाई र शेख बदल राई म तिमीहरूको ठाउँमा पठाउँदैछु र तिमीहरूसँग ऊ हमेसा तिमीहरूको खबर उनीहरूले लिइरहन्छन् र कानजी पास राखियो खास। कानजी भाइलाई चाहिँ आफ्नो पासमा राख है, यिनले चाहिँ त्यहाँभित्र के हुन्छ त्यो कुरो कानजीले सुन्छन् अनि शेख बदलले यता ल्याउँछन् र सुनाउँछन् भनेर भन्दै हुनुहुन्छ। जो होए तुम्हारी आज्ञा सो हम पड़े बाहिर, सो सड़काइयों में राखिए रखोगे तो हम रहे जाहिर। अब यदि तिमीले चाहन्छौ भने म अर्को अखडा, अर्को सुन्दर साथको जमात खडा गरेर पनि म तिमीहरूकोमा पठाउन सक्छु, फेरि फरियादी अर्को हिसाब किताब पनि म पठाउन सक्छु। र अब कसो गर्नुपर्छ त्यसको बारेमा यो चाहिँ सोचेर चाहिँ अब आज्ञा गर भन्ने हुनुहुन्छ। जो होए तुम्हारी आज्ञा तो हम पढे बाहिर, म अब यहाँबाट यो भित्रै म कसरी बसिरहनु, म पनि बाहिर निक्लिनुपर्छ मैले पनि। र अब कसो गर्नुपर्छ भनेर यहाँ सल्लाह पनि लिँदै हुनुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, समस्त सुंदर साथ की जय। तो हमारा क्या चलता भया तेहकी कहे महामती कहे मोमिनो, और कहो हकीकत और कहो हकीकत। हे सुन्दर साथी, यो किनभने मोमिनहरूको दिल कोमल, मोमिन दिल कोमल कया अर्स पाया किताब, एक ठाउँ भन्नुहुन्छ न अर्को ठाउँ के भन्नुहुन्छ, मोमिन दिल कोमल कया दुनी दिल शैतान। त्यसो पो भन्नुहुन्छ त बाणीमा, मैले भनेको होइन यो। त्यसले गर्दा मोमिनको दिल त कोमल हुन्छ अरे, उनीहरू अर्कालाई चोट लाग्दाखेरि उनीहरूलाई दुख्छ। राजी महाराजले बाणीमा पनि भन्नुभयो नि,
रूहे आत्मा न दोए, जो दुख मेरी सैयन को मोहे सुख कैसे हुए, हम तुम एक रूह एक वतन की रूहे आत्मा न दोए। हे मेरा ब्रह्मा सृष्टि, तिमीहरूलाई जो दुःख हुन्छ नि मलाई दुःख हुन्छ, मेरो दिल दुख्छ। त्यसैले गर्दा 17 सालको घोडाको टाप श्रीजीको पीठमा कसरी रह्यो? त्यसले गर्दा हर पल राजी महाराज हाम्रो नजरमा हुनुहुन्छ। हाम्रो नजरमा उहाँ नभए पनि, याद राख्नुहोस्, म पटक पटक यो भन्छु, अगर हाम्रो नजरमा राजी महाराज नभए पनि राजी महाराजको नजरमा हामी रूबरू छौँ, आम्ने सामनेमा छौँ। त्यो हिसाब किताबले त्यसरी हामी अगाडि बढ्यौँ भने बिल्कुल तपाईँ हाम्रो यो दुनियाँमा फेरि हामीले यसरी दुःख गर्नै पर्दैन। यहाँ उनीहरूले आखिरी पाउँछन् के? 12 मोमिनले लिनु के छ हिसाब किताब? उनीहरूले ज्यानको बाजी राखेर यो केवल इमामेती जाहेर भएको यहाँ बादशाह सलामतलाई चाहिँ यहाँ सन्देश दिनको लागि मात्रै उनीहरूको त्यति मात्रै लक्ष्य छ। यहाँ कुनै दुनियाँको मुर्दार दुनियाँको कुनै चिज उनीहरूले लिनु छ, न मान सम्मान लिनु छ, न कुनै चिजको उनीहरूलाई मुखप्रति उनीहरूको मोह छ। मोमिनहरू त्यस्ता हुन्छन्। बडे श्री प्राणनाथ प्यारे की। त्यसले गर्दा सुन्दर साथजी, समय भइसकेको सङ्केत भयो र हामी राज्य महाराजको सिखापनलाई हृदयङ्गम गरौँ। हर बानीमा हाम्रो दिललाई लगाएर हामी चिन्तन गर्ने गरौँ। हाम्रो अन्दरको आँखालाई खोलेर र अन्दरको कानले सुन्ने गरौँ। यो कानले त जाहिरी कुराहरूलाई सुन्छ, बाहिरी कुरालाई सुन्छ। यो मनले पनि, पापी मन, इन्द्रियहरू दुश्मन छन् हाम्रा। यिनीहरूलाई कि मोमिन करे बन्दगी जो मारे अंदर के दुश्मन, यो अंदर को दुश्मनलाई हर पल मारिरहौँ ताकि यहाँ कुनै पनि दज्जाल आएर बसेर त्यसले हामीलाई नपुदाओस्, त्यसले आफ्नो फिदा हामीलाई नबनाओस्। त्यसले गर्दा इतै बैठे जागे घरधाम, पूर्ण मनोरथ भई सब काम, महामती हाँस ताली दे साथ उठत हाँस सुखले। हाम्रो परम धाम हो, हामी त्यहाँबाट आएको, हामीले त्यहाँ जानुपर्छ। हाम्रो त्यो हकीकत त्यहाँ जुन मार्फत सारा परम धाममा हामी कसरी हाम्रो दिन रात जान्थ्यो त्यो हामीले याद गरौँ र यो दुनियाँमा हामी रहेर पनि त्यो आनन्दलाई लिइराख्नु। आउनुहोस् चौपाइलाई दोहोऱ्यौँ, फेरि हामी भोलि भेट हुन्छौँ नि। जाँदा जाँदै आजको चर्चालाई यहीँ विराम दिने, विश्राम गर्ने अनुमति लिँदै चौपाइलाई दोहोऱ्याउने साथ दिनुहोला। तो हमारा क्या चलता, तो हमारा क्या चलता, भया तहकीक भया तहकीक महामती कहे ए मोमिनो, महामती कहे ए मोमिनो, और कहो हकीकत जे, और कहो हकीकत जे। बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय, आज के आनंद की जय, लालदास स्वामी की जय, महाराज छत्रसाल की जय, सर्वे सुंदर साध की जय। प्रणाम। अब समय हाम्रो बुद्धिमानजीलाई